मौसमी चक्र अनुसार पुस अन्तिम सातासम्म हिमाली जिल्लामा तेस्रो पटक हिमपात भइसक्नु पर्ने हो तर पुस बित्न लाग्दा समेत हिमाली जिल्लामा हिमपात भएको छैन लामो समयसम्म हिउँ नपर्दा हिमालहरू काला पहाडमा परिवर्तन भएका छन् जलवायु परिवर्तनको असर हिमालमा मात्रै नभएर मानवीय जीवन र आश्रित वन्यजन्तुसम्मै परेको छ दृश्यमा देखिएका यी हिमाल अहिलेको मौसममा फेदैसम्म सेताम्मे हुनुपर्ने हो हिमाली भेगको तल्लो तहसम्म पनि हिउँ पर्ने समय हो यो तर जलवायु परिवर्तनको असरले हिमालमा हिउँ पर्न छाडेको छ त्यही कारण सेता हिमाल काला पहाडमा परिवर्तन भइरहेका छन् विगतका वर्षमा पुष अन्तिम सातासम्म हिमाली क्षेत्रमा तीन पटकभन्दा बढी हिमपात भइसक्थ्यो हिउँले ढाकिएका हिमाल लहरै सेता र चम्किला देखिन्थे तर यो वर्ष अहिलेसम्म हिमाली क्षेत्रमा हिमपात भएको छैन न त तल्लो क्षेत्रमा हिउँदे वर्षा नै भएको छ जसको असर हिमाली क्षेत्र र त्यहाँ बसोबास गर्ने मानव र जीव जन्तुमा बढ्दै गएको छ यो प्राकृतिक प्रकोपको कारणले बिना दिन बिना दिन यो वायुमण्डलको कारणले यो प्रदूषणको कारणले अब प्राकृतिकमा ठुलो प्रभाव परेको कारणले त्यसैले यो हिउँको त कुरै छड्दिउँ हामीले पानीको थोपा पनि देख्न पाएनौँ आलु लगाउने ठाउँमादेखि लिएर गएर अन्न बालीहरूमा हिउँ नपरिकन त्यो माटो उर्वर बन्दैन एक त त्यहाँका खेती किसानीको लागि त्यो चाहिँ बेफाइदा बन्न गयो अर्को कुरा भनेको दैनिक जीवनयापनमा नै समस्या छ मौसमी चक्रमा भइरहेको परिवर्तनले हिमताल पनि सङ्कटमा परेका छन् केही हिमतालको अस्तित्व नै मासिएको छ यस्तै जलाधार क्षेत्र सङ्कटमा परिरहेका छन् पानीका मुहान सुकेर खानेपानीको सङ्कट गहिरिँदै गएको गए छ विकसित राष्ट्रले गरेका गल्तीको असर हिमाली क्षेत्रमा परेको विज्ञ बताउँछन् असर त हिमालमै हो नि हिमालमा तपाईँको हिउँ छैन अब पहिला पानी आउने ठाउँमा अहिले पानी सुकिसक्यो अनि त्यसो गर्दा हिमालमै तपाईँको हिमालकै समस्याले गर्दा हिमालमा पहिला सेतोमय हुनेसम्म अहिले कालो देखिसक्यो प्रब्लम त दे हिमालबाटै देखाउँछ नि मौसम पहिलेको जस्तो अब ऋतुअनुसार नहुनुको कारण चाहिँ यो खास जलवायुको प्रभावले चाहिँ यस्तो पर्न गयो जस्तो लाग्छ हिमाली क्षेत्रमा अहिले आलु रोप्ने मुख्य सिजन हो तर हिमपात नभएपछि मुख्य बाली आलुमै निर्भर उच्च पहाडी र हिमाली क्षेत्रका किसानको खेती चक्रमा समेत असर परिरहेको छ कान्तिपुर समाचारका लागि बाजुराबाट बसन्त प्रताप सिंह सिन्धुपाल्चोकबाट कमला पाखरिन काभ्रेबाट रमा दाहाल र सोलुकुम्बुबाट भानुभक्त नेरोलाका साथमा केदार शिवाकोटी दोलखा